राजनीति मूल नीति भएकाले अरु सबै नीतिहरूलाई दिशा निर्देश गर्नुपर्ने मानिन्छ। तर महामारीको अवधिलाई हेर्ने हो भने हाम्रो मूल नीति सबैभन्दा खराब मात्र होइन, जानेर वा अन्जानवश भ्रम सिर्जना गर्ने, जोखिम बढाउने र महामारी फैलाउन भूमिका खेल्ने प्रकारको देखिएको छ। महामारीले अस्पतालको शैय्या समेत अभाव भइरहेका बेला सोमबार काङ्ग्रेस नेता धनराज गुरुङले सामाजिक सञ्जालमा राखेका यी तस्विर हेरौँ। स्वास्थ्य संरचना नै कमजोर रहेको कर्णालीको जुम्ला पुगेर गुरुङले यति मानिस भेला गरेर पार्टीको आमसभा गरे। यसबीचमा नाराबाजीदेखि उद्घाटन र विरोधका नाममा मानिस जम्मा गर्ने होडबाजी नै चल्यो। स्वयं प्रधानमन्त्री केपी शर्मा ओली धरहरा उद्घाटन गर्दा होस् या बालुवाटारमा राम सीताको प्रतिमा पूजा गर्दा भिडभाड बनाइदिए। उता उनकै मन्त्री परिषदका सदस्यको उपस्थितिमा चितवनको अयोध्यापुरीमा भव्य मेला गरियो, चितवनमै पार्टीको कार्यक्रम गरियो। यी ताजा घटनाहरूबाट सत्ता र प्रतिपक्षका सबैजसो दलले आफ्नो शक्ति प्रदर्शन गर्न, कार्यकर्ता र जनतालाई महामारीको मुखमा पुर्याउन कुनै कसुर बाँकी राखेको देखिँदैन। नेपालको सम्पूर्ण राजनीतिक नेतृत्व यो महामारी नियन्त्रण गर्नमा भन्दा यसको फैलाउनमा उहाँहरूको भूमिका नकारात्मक नै रहेको मैले देख्छु। सरकार प्रमुखको प्रधानमन्त्रीको त भइ नै हाल्यो, उहाँले जनचेतनाको लागि चाहिने राम्रो सूचना भन्दा भ्रम फैलाउने खालको कुराहरू धेरै छर्नुभयो र प्रधानमन्त्री मात्रै नभई अरू राजनीतिक नेतृत्व पनि उयो आफ्नो स्वार्थको लागि भिडभाड जम्मा गर्नमा कहिले नहिचकिने, तर त्यसले जनस्वास्थ्यमा महामारी फैलाउनमा कस्तो नकारात्मक भूमिका खेल्छ भनेर खासै सचेत हुनु त परेको कुरा, उल्टो नकारात्मक रूपमा योगदान गरेको मात्रै देखियो। त्यसो त बेसार पानीदेखि अम्बाका पात उमालेर खाने होस् वा कोरोना केही होइन हाच्छ्यौँ गरेर भगाउनु पर्छ भनेर प्रधानमन्त्री ओली यसअघि पनि विवादमा आइरहेकै हुन्। विकसित र शक्ति सम्पन्न देश नै यही महामारीले थला परिरहेका बेला प्रधानमन्त्रीबाट कोरोना केही होइन भन्ने भ्रम नागरिक तहमा छरियो। उनका अनुयायी पनि मास्क नलगाउनेदेखि भिडभाड गर्न थप अघि सरे। हिमालमा ठोकिएको हावा खाएका कारण नेपालीको रोग प्रतिरोधात्मक क्षमता बढी छ भन्ने आधारहीन अभिव्यक्ति प्रधानमन्त्री स्वयंले संसदमा दिए। चिकित्सकहरू राजनीतिक नेतृत्व गम्भीर नहुँदाको परिणाम देशले अहिले भोगिरहेको ठान्छन्। उहाँहरूले राजनीतिलाई नै महत्त्व दिनुभयो, स्वास्थ्य र अहिलेको यो कोभिडको महामारीको बारेमा उहाँहरूले कसैले चाहिँ फु गरेर उडाउन थाल्नुभयो, कसैले बेसार पानी खान थाल्नुभयो, अनि दिनदिनै भिड गर्न थाल्नुभयो। मिटिङ उद्घाटन शिलान्यास पार्टीका मिटिङले गरेर जुन किसिमको वातावरण बनाइदिनु भयो त्यसले कोभिडको लाई कन्ट्रोल गर्न भन्दा पनि उहाँहरूले आम नागरिकलाई यो कोभिड भनेको केही पनि होइन भन्ने उहाँहरूको व्यवहारले गर्दाखेरि यो भयावह स्थितिमा उहाँहरूको राजनीतिक दल र राजनीतिक पार्टीको मान्छेहरूको योगदान भएको हो। सबै पार्टीका शीर्ष नेतामा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले केही कार्यक्रममा आफ्ना कार्यकर्तालाई भिडभाड नगर्न भनेका थिए, तर देउबा त्यसो भन्न पनि भिडभाडमै पुगेका थिए। यस्तो महामारीका बेला उल्टै हुल जम्मा गरेर सङ्कट बढाउन पुग्नुले राजनीतिक नेतृत्व कुन हदसम्म गैर जिम्मेवार छ भन्ने छर्लङ्ग हुन्छ। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ।